पानी सल्किसकेको छ, ढुङ्गा पग्लिसकेको छ। यदि यो दुई कुरा सम्भव छ भने नेपाल पनि उठिसकेको छ। किन भन्नाले ढुङ्गा नपग्ली नेपाली पग्लिँदैन, पानी नसल्की नेपाली सल्किँदैन। यदि यो दुई कुरा भएको हो भने नेपाली निश्चय पनि उठिसकेको छ। यसको लागि म इतिहासलाई साक्षी राख्दै केही सम्बोधन गर्न चाहन्छु कि पृथ्वीको इतिहासमा मान्छे सबभन्दा पछिल्लो घटना हो। सबभन्दा पहिला घाँसपात झारपात आएर पृथ्वीलाई प्राणीयुक्त बनाइएको थियो, बनेको थियो पृथ्वी। यही झारपातबाट विकास हुँदा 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 मान्छेको बनेको रहेछ गाँठो। एककोशीय प्राणी बनेको एउटा गाँठो। त्यही गाँठो विकास हुँदा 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 अहिले हामी मान्छे बनेका छौँ। र मान्छे यो धरतीको सबभन्दा पछिल्लो प्राणी। मान्छेपछि कोही पनि आएको छैन, मान्छेपछि अर्को मान्छे आइरहेको छ। अतः अद्भुत कुरा, मान्छे यो धरतीको सबभन्दा पछि आउने। नेपालीमा भनाइ छ, पछि पनि आउने माझमा पनि सुत्ने भने छैन। सम्पूर्ण पहिला आएका प्राणीलाई नियन्त्रणमा लिएर, कब्जामा लिएर यिनीहरूमाथि शासन गर्ने कोही होइन, हामी मान्छे हौँ। Can you imagine? सबभन्दा पछि आउने, सबैमाथि शासन गर्ने, सबभन्दा पछिल्लो घटना मान्छे र ऊभन्दा पहिला आउने जेठा बाठाहरूलाई लाटा लाठी बनाइदियो। Can you imagine? किनभने जति पछि आउँदा रहेछन् मान्छे या प्राणी त्यति चलाक हुँदा रहेछन्। केलाक हुँदा रहेछन्। किनकि हरेक पल्ट संघर्षको, पीडाको, विभिन्न किसिमका उतार चढावको तहलाई पार गर्दै गएपछि मस्तिष्क उही रहँदैन। केस्टिसको उही कहनै हुँदैन। मस्तिष्क उही रहँदैन। मस्तिष्क थपिँदै जान्छ, बढ्दै जान्छ। अहिलेसम्म जुन मस्तिष्क हाम्रो स्वरूपमा विकास भयो, त्यसको मस्तिष्क धरतीमा हाम्रै बाहेक अर्को कसैको पनि रहेको छैन। र त यो सारा सृष्टिलाई नियन्त्रण गर्न सक्ने कम्प्युटर, बायो कम्प्युटर हाम्रै खोपडी हो। मस्तिष्क, जसलाई गिदी भनिन्छ, ब्रेन भनिन्छ, भेदा भनिन्छ, मस्तिष्क भनिन्छ, नेवारीमा झेको भनिन्छ। अतः यही मस्तिष्कबाट हामी संसारको सबभन्दा सर्वश्रेष्ठ प्राणीको रूपमा देखा परेका हौँ। संसारको सर्वश्रेष्ठ प्राणीको रूपमा हामीले संसारलाई नियन्त्रणमा लिइरहेका हौँ। हामी किन सर्वश्रेष्ठ, त्यसको गणित मैले बताएँ। हामी सबभन्दा पछिल्लो प्राणी र त सर्वश्रेष्ठ भएका। हामी सबभन्दा पछि आएको र त हामी सर्वश्रेष्ठ भएका हौँ। बुढा भएर मान्छे सर्वश्रेष्ठ हुँदैन। मान्छे सर्वश्रेष्ठ हुनको लागि मस्तिष्क तरुण रहनु पर्दछ। त्यसकारण सबभन्दा पछाडि आएको प्राणी नै सबभन्दा सर्वश्रेष्ठ हुने प्रकृतिको विधि विधान र यही विधि विधान अन्तर्गत मानव जाति प्रकृतिको इतिहासमा बुढा होइन, सबभन्दा तन्नेरी, सबभन्दा जवान, लक्का जवान, घोरले, वैसमा मृग पनि घोरले हुन्छ भन्छन्। त्यस्तै हामी घोरले अवस्थामा छौँ को मानव जाति। अतः मानव जाति घोरले हुनुको कारण, शक्तिशाली हुनुको कारण उनको पछिल्लो आगमन हो। किन भन्नाले पछिल्लो आगमनको कारणले मस्तिष्कको विकास चरम चुलीमा छ।
यति कुरा बुझिसकेपछि म अब मान्छेको इतिहासलाई पनि कोट्याउन चाहन्छु। 40 लाख वर्ष अगाडिको बाँदर, जसलाई म्यानएप भनिन्छ, अफ्रिकाको जङ्गल, त्यसका रुखबाट ब्रुक ब्रुक उफ्रिँदै धरतीमा आउँदै यिनीहरू मान्छे भएका, बिस्तार बिस्तार विकासको क्रममा। र यिनीहरूले यो मान्छेले विकास गरेको भनेको कति पनि भएको छैन। विगत लिखित 5000 वर्ष, अलिखित 10-12 हजार वर्षको इतिहास बाहेक हामीसँग धेरै लामो इतिहास छैन। यो विगतको 5-10 हजार वर्षको इतिहासले लाखौं लाख वर्षको मान्छेको क्षमतामा फड्को मारेको। त्यसकारण हामी सबभन्दा बढी शक्तिशाली मान्छेका स्याम्पल हौं, नमुना हौं, किनकि मान्छेमा पनि सबभन्दा पछिल्ला नमुना हौं हामीहरू। वी आर द एक्जाम्पल्स अफ लेटेस्ट ह्युमन बिङ्स। क्यान यु इमेजिन? त्यसकारण हामी उठेन भने यो धरतीमा उठ्ने को? हामी सुत्यौं भने यो धरतीमा उठ्ने को? किनकि हामी सबभन्दा पछिल्ला प्राणी हौं र त हाम्रो जस्तो सम्पूर्ण हिसाबले शक्तिशाली मस्तिष्क कसैको पनि छैन। तर तपाईलाई यति भन्दा पनि विश्वास लाग्दैन, यो मलाई थाहा छ। किनभने तपाईले यस्तै हेरिरहनु भएको छ, होइन होला वहाँ गरेर, होइन होला यो, किनभने अरू भए पनि म त होइन जस्तो लाग्छ। अरू त के होला के थाहा, तर म चाहिँ होइन है। छोटो बोल्छु, बेइमानी गर्छु, गणितमा 4 पल्ट फेल भएको छु, अंग्रेजी व्याकरण शुद्ध गरेर बोल्न आउँदैन। यसकारण म चाहिँ त्यो महामानव होइन जस्तो लाग्दो होला। याद राख्नुहोस्, सलाइका काँटी नपोडिएसम्म झिल्को हुँदैन। हरेक सलाइका काँटी भित्र झिल्काहरू लुकेर बसेका हुन्छन्, तर त्यसलाई ढाक्काले कोर्नु, त्यसलाई घर्षण भनिन्छ। घर्षण बिनाको सलाइका काँटी ज्योति छर्न अगाडि ओसिएर जान्छ। पुनः एकपल्ट, घर्षण बिनाका सलाइका काँटी ज्योति छर्न अगाडि ओसिएर समाप्त हुन्छ। त्यस्तै सङ्घर्ष बिनाका मान्छेहरू मान्छे हुन अगाडि मरेर समाप्त हुन्छ। अतः जिन्दगीको एउटै विधान छ, विधि छ, सङ्घर्ष, फेरि पनि सङ्घर्ष, फेरि पनि सङ्घर्ष। त्यो भन्दा कुनै पनि उपाय छैन कि हामी मान्छे हौं भनेर चिनाउने प्रमाण। द स्ट्रगल। यो कुनै दार्शनिक, यो कुनै वक्ताका अभिव्यञ्जना जस्तो लाग्न सक्नु स्वाभाविक हो, किनकि अहिलेसम्म मैले तपाईलाई विज्ञानसँग जोडेर विज्ञानको ब्याकग्राउन्डलाई, पृष्ठभूमिलाई कोट्याएर यो कुराको व्याख्या गरिरहेको छु। अतः म विज्ञानको पृष्ठभूमिलाई अगाडि सारेर भर्खरै भनेका कुराहरूलाई पुष्ट्याइदिन खोजिरहेको छु। सबभन्दा रमाइलो कुरा मान्छेले मान्छेको बारेमा गरेका गल्ती हो। सबभन्दा रमाइला कुरा मान्छेले मान्छेको बारेमा गरेका गल्ती हुन्। किन भन्नाले गल्ती गरे भनेर थाहा पायो भने गल्ती नहुने, र गल्ती गरेको थाहा पाएन भने गल्ती नसुध्रिने मान्छेको मानसिकता, मानसिक क्षमता, मानसिक परिपाटी यिनै। अतः अहिलेसम्म हामीमा एउटा भ्रम छ, त्यो कायमै छ, तर कतिपय मान्छे त्यो भ्रमबाट उठिसकेको छ। त्यो भनेको मान्छेको मस्तिष्कको बारे, ह्युमन ब्रेनको बारे, ह्युमन मस्तिष्कको बारे। यो मस्तिष्कको कुरा गर्दा, यो हाम्रो बायो कम्प्युटर भएको कारणले गर्दा हाम्रो सम्पत्ति भनेको यही मस्तिष्क हो। हाम्रो प्राण, हाम्रो ज्यान, हाम्रो धन, जे भने पनि हामीसँग भएको यही डल्लो 3 पाउन्डको मस्तिष्क। अब यो 3 पाउन्डको मस्तिष्कको बारेमा वैज्ञानिकहरूले धेरै खोज्न पाएनन्। पहिला वैज्ञानिकहरूले धेरै विकास गरे बाहिर, तर मान्छेको बारेमा उनीहरू चुक्दैछन्, अझै चुकिरहेका छन्। कारण के थियो त भन्नाले जिउँदो मान्छेलाई एक्सपेरिमेन्ट गर्न मिल्दैन, मस्तिष्कलाई।
अनि मरिसकेपछि एक्सपेरिमेन्ट गर्दा धेरै कुरा नफुल्ने थाहा नपाउने याद राख्नुहोस्। अहिलेसम्म ब्रेनकै बारेमा मान्छेलाई सबभन्दा कम जानकारी किन भयो त भन्नाले ब्रेनको एक्सपेरिमेन्ट गर्ने विधान छैन। जिउँदोलाई गर्ने बारे मान्छेलाई गर्न पाइँदैन। अब उनीहरूले गर्ने बाँदरलाई हो, उनीहरूले गर्ने मुसालाई हो। जिउँदो मान्छेलाई चाहिँ गरियो भने चाहिँ कानुनको बात लाग्ने भयो, लाग खाने भयो, त्यसकारण हात झिक्नु राम्रो। त्यसैले ब्रेनमा एक्सपेरिमेन्ट सबभन्दा थोरै भयो। अरूमा भयो धेरै, तर ब्रेनैमा थोरै। किन? कारण चाहिँ कानुनी अडचन थियो त्यहाँ। तर अद्भुत परमात्माको लीला भनौँ या प्रकृतिको विधि विधान भनौँ, जब मान्छेले एमआरआई जस्ता मसिन बनाए, पेट स्क्यानिङ त्यसपछिको डेभलप भयो, सबभन्दा पहिला स्पेक्ट भन्ने मसिन बन्यो जसले हाम्रो यो ब्रेनलाई टक्क स्विच जोडेर यहाँ ब्रेनभित्र के घटना घट्छ, प्रेम हुँदा के हुन्छ, दुःख हुँदा के हुन्छ, सुख हुँदा के हुन्छ, साहस हुँदा के हुन्छ, सङ्घर्ष हुँदा के हुन्छ, डराउँदा के हुन्छ, ठग्दा के हुन्छ, लुट्दा के हुन्छ, बेइमानी गर्दा के हुन्छ, इमान्दार हुँदा के हुन्छ, सबै कुरा हेर्न पाइने चिरफाड नगरिकन मात्र फिल्म हेरे जस्तै ल त्यहाँ फिल्म हेरे स्विच यहाँ लाग्यो त्यहाँ फिल्म हेरे भनेपछि त्यहाँ के हुन्छ ब्रेनमा, होइन म गर्न सक्छु भने चाहिँ के हुन्छ ब्रेनमा, साथै भने चाहिँ के हुन्छ ब्रेनमा, म मरेँ नि भने चाहिँ के हुन्छ ब्रेनमा, म कहाँ मरेँ मैले त मार्नलाई जन्मेँ भने चाहिँ के हुन्छ ब्रेनमा। यो जम्मै कुरा अब स्पेक्ट मसिनबाट हेर्न सजिलो भयो। अतः अहिलेको जुन यो ब्रेनको अध्ययन हो, मानव इतिहासमा सबभन्दा बढी ब्रेनको बारेमा थाहा पाएको भनेको मात्र 20 वर्ष भयो। Only 20 years around 20 years. डाक्टर रोजर स्प्यारी जसलाई नोबेल पुरस्कार दिएको थियो ब्रेन फिजियोलोजीमा अध्ययन गरे बाबत, त्यो भनेको समय 1981। भर्खरको घटना। अतः उनले बताएको आधारमा हामीले के बुझ्यौँ भन्नाले मान्छेको मस्तिष्कको दायाँ र बायाँ दुई भागको दुईवटा काम छ। एउटामा भावना छ, अर्कोमा बुद्धि छ, विचार छ, तर्क छ, गणित छ। जबसम्म भावना र बुद्धि विचार एकसाथ चल्दैन मान्छे स्वस्थ भएर बस्न सक्दैन। अहिलेसम्म कोही मान्छे विचार प्रधान, कोही मान्छे भाव प्रधान। भाव प्रधान मान्छेले विचार गर्दैन, विचार प्रधान मान्छेमा भाव नभएको कारणले गर्दा उस नियास्रो जिन्दगी बाँच्छ। बौद्धिक वर्गहरू सबभन्दा बढी नियास्रो जिन्दगी किन बाँच्छ त भन्नाले त्यहाँ भावनाका रस हुँदैन, शुष्क हुन्छ उनीहरूको जीवन। अनि एउटाको फेरि भावनामा बग्ने मान्छेको भावनाको रस धेरै हुन्छ, फेरि रसै मात्र हुन्छ, ठोस केही पनि हो। भावनामा बग्नु मान्छेले हो, भावना रस हो, त्यसकारण बगाइन्छ। लभ इज ब्लाइन्ड, त्यो पनि भावना हो, अन्धो भइहाल्छ। तर स्वाद जो आउँछ त्यसकारण मजनुले के भने लैलालाई, लैला तेरे कदमों में मिट जाने को जी चाहता। म त्यो तिमीसँग बिछोडेर 1000 वर्ष बाँच्नुभन्दा तेरो कदममा 1 मिनेट रहेर मर्न तयार छु। किन भन्नाले 1000 वर्षमा स्वाद नभएको जिन्दगी बाँच्नुभन्दा तेरो कदममा 1 मिनेट स्वाद पाएर मर्न तयार छु। आहा, बुद्धि नभएपछि भन्ने यही लाग्यो। छोड़ दे सारी दुनिया किसी के लिए ये मुनासिब नहीं आदमी। प्यार से भी जरूरी कई काम है, प्यार सब कुछ नहीं जिंदगी के लिए। यो पनि त दर्शन। एकातिर मजनुको डायलग, अर्कोतिर फेरि फिल्मको अर्को डायलग हो। फिल्म र फिल्मको बीचमा मेल छैन, हेर्नुस् न। किन डाइरेक्टर फरक भयो, स्क्रिप्ट राइटर फरक भयो, मुड फरक भयो, उद्देश्य फरक भयो, सन्देश फरक भयो। अतः बुझ्नुस्, भावना भनेको बग्ने कुरा हो, रस आउँछ त्यसमा। त्यसकारण त मान्छे भावमा बगेपछि मान्छे भन्न तयार हुन्छ, उठ्नै चाहँदैन, किनभने स्वाद जो आइरहेको छ। अनि एक थरी मान्छे त्यो भावमा बग्दैन, ऊ बुद्धिवादी मान्छे। अनि बुद्धिवादी मान्छेको जीवनको समस्या रस भएन, जीवनमा सब कुछ भयो तर रस। अनि रस नभएपछि जति बाँचे पनि जति लामो बाँच्यो त्यतिकै उसलाई चाहिँ
नाउनी जस खरानी घाँस भने जस्तो साह्रै गाह्रो हुने उसको। त्यस कारण उसले रस कहाँ खान्छ रक्सीमा रस दिने अर्को रस। जीवनमा रस नभएपछि सोम रसको भ्यालु बढ्न थाल्छ। तर जीवनमा रस आएपछि सोम रसको आवश्यकता पर्दैन। याद राख्नुहोस्। खैर त्यो कुरालाई धेरै नतन्काउँ। दायाँ मस्तिष्कमा रस हुन्छ अरे के सुन्छ अरे रस हुन्छ अरे। यो कसले भनेको अरे रजर स्पेरी नोबेल पुरस्कार जित्यो। यही कुरा भन्दै नोबेल पुरस्कार दिइहाल्यो। किन भन्नाले मस्तिष्कमा यति बलियो खोज त्योभन्दा पहिला भएको थियो। हेर्नुहोस् दायाँ मस्तिष्क भित्र छ त्यही भित्र रस छ अनि बुद्धि त्यो बायाँमा छ अनि जिन्दगी त्यो दुई ब्यालेन्स हुनुपर्छ। के चाहियो तर कुरै बडो नौलो। हाम्रो अतिथिजी हुनुहुन्छ 80 वर्षको उमेरको शैलेन्द्रजी अनि यो कुरा भर्खर आयो 20 वर्ष भयो। पुरो नौलो हामी पुरानो परिसक्यौँ। यहाँ एकदमै नौलो तरोताजा तर जिन्दगी हाम्रो पुरानो छ। त्यसकारण पुरानो जिन्दगीलाई यो नौलो कुरा बुझ्नको लागि हम्मे लाग्छ। किन हम्मे लाग्छ त भन्नाले हामी यो नबुझ्नुको कारण धेरै अर्को बुझेर बसेका छौँ कि हामी। त्यो पुरानो बुझेको छोड्न मस्तिष्क तयार हुन्छ। पुरानै ठिक छ किन चिन जान्छ नि उसको। अनि पुरानै छोड्दै हो भने क्रान्ति कहाँबाट आउनु परिवर्तन कहाँबाट आउनु नयाँ संसार कहाँबाट उत्पत्ति हुनु। त्यसकारण पुरानोसँग नाता नटोडिकन नयाँ जोडिँदै जीवनमा शिवको अर्थ त हो संहार त्यसपछि खुल्ने मुक्तिद्वार मनले बुझ्ने कहिले होला जय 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 शिव शङ्कर होला। शिवको अर्थ संहार पनि शिवको अर्थ कल्याण पनि। कल्याण खोज्दै हुनुहुन्छ सबैले तर संहार गर्ने एक रति आँट नभएकाहरू कल्याणका हकदार हुनै सक्दैन। यो कुरा बुझ्नुहोस्। जो संहार गर्न लागि तिनीहरू मात्रै कल्याणका हकदार हुन् नत्र संहार गर्ने आँट नभएकाहरू कल्याण गर्न खोज्छन् भने तिनीहरू गद्दार हुन् जीवनको गद्दार। त्यही माया छ। त्यसैले शिव शब्दको अद्भुत अर्थ छ कि यदि तिमीमा संहार गर्ने आँट छैन भने विकास गर्ने छाँट पनि छैन। यदि विकास गर्ने विश्वास छ भने संहार गर्ने आँट बढ्यो। जति गहिराईमा जाने आँट गर्छौ उचाइमा त्यति नै चढ्ने छाँट हुन्छ। गहिराई र उचाइ एउटै सिक्काका दुई पाटा हुन्। जो दिन राजी हुँदैन ऊ दिनको हकदार हुँदैन। याद राख्नु। यो जिन्दगीको विधान। यो विधान दर्शन थियो अब विज्ञान बन्यो। हिजो दर्शन नबुझेसम्म दर्शन बुझेपछि विज्ञान। किन भन्नाले हरेक दर्शनभित्र विज्ञान लुकिएको छ किनकि हरेक विज्ञानभित्र पनि दर्शन लुकिएको छ। दार्शनिक त्यही हो जसले विज्ञानभित्र दर्शन र दर्शनभित्र विज्ञान छ। अतः पुनः म मस्तिष्क विज्ञानलाई नै जोड्दैछु। दायाँ मस्तिष्क र बायाँ मस्तिष्कका कुरा अलिकति पुरानो कुरा अलिकति भनेको 81को कुरा। त्यही समयमा अर्को एउटा क्रान्तिकारी कुराहरू आयो। यो क्रान्ति पनि फेरि देशीय क्रान्ति होइन राजनीतिक क्रान्ति होइन जैविक क्रान्तिका कुराहरू युगान्तकारी घटनासँग जोडिएका क्रान्तिका कुराहरू। त्यो हो अल्बर्ट आइन्स्टाइनको मस्तिष्क अध्ययन गर्ने मेरियन डायमन्डको घोषणा। याद राख्नुहोस् यो नाम डाक्टर मेरियन डायमन्ड जसले अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई रौँ चिरा अध्ययन गरे। रौँ चिरा अध्ययन एक त्यान रोट्या के फरक छ अल्बर्ट आइन्स्टाइनको मस्तिष्क र हाम्रो मस्तिष्कमा। उनले भन्दै यो पनि धेरै पुरानो भएको छ 80 को दशकको कुरा। उनले भन्दै कि मस्तिष्कभित्र अल्बर्ट आइन्स्टाइनको मस्तिष्कभित्र ब्रेनका दुई किसिमका सेल्सहरू हुन्छन्। एउटा ग्लियल सेल र अर्को न्युरोन्स। त्यसमा ग्लियल सेलको मात्रा अल्बर्ट आइन्स्टाइनको सामान्य मान्छेको भन्दा बेसी छ। पुनः एकपल्ट
मस्तिष्कमा नोट गर्नुस्। अल्बर्ट आइन्स्टाइनको ब्रेनमा ग्लियल सेल्सको मात्रा सामान्य मान्छेको भन्दा बेसी छन्। त्यसकारण उसको लेफ्ट पराइटलमा बम्पीहरू उठिरहेका छन्। बम्पी भनेको टुटुल्काहरू भित्रबाट उठिरहेका छन्। किन भन्नाले त्यहाँ ब्रेनको सेल्सहरू र्यापिडली चाहिँ डेभलप भएको देखियो। पहिलो कुरा आइन्स्टाइन र हामीमा फरक के त भन्नाले आइन्स्टाइनको ब्रेन हाम्रो भन्दा फरक छ। पहिलो कुरा नोट गर्न पर्ने कुरा, आइन्स्टाइनको ब्रेन र हाम्रो ब्रेनमा के फरक छ? उनको ब्रेनमा ग्लियल सेल्सको मात्रा बढी छ, हाम्रो ब्रेनमा ग्लियल सेल्सको मात्रा उनको तुलनामा कम छ। नम्बर 1। नम्बर 2, वैज्ञानिक लगायत यो मेरिन डायमन्ड्स लगायत वैज्ञानिकको खोज के थियो त भन्नाले अल्बर्ट आइन्स्टाइनको यो ब्रेनको ग्लियल सेलको मामलामा अझै बढी रोचक कुरा वैज्ञानिकहरूले के बताएका भन्नाले उनको ग्लियल सेल जुन हामीमा भन्दा बेसी हुनु जन्मजातै बोकेर आएको हो। सुखद समाचार सुन्नुस्, मान्छेको ट्रान्सफर्मेसनको कुरा गर्दैछु म। कसरी ट्रान्सफर्मेसन हुन्छ, मान्छे बदलिन्छ, त्यसमा मस्तिष्कको रोल हुन्छ र त्यो मस्तिष्कको रोल अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई अध्ययन गरिसकेपछि अझै राम्ररी यो प्रष्ट भएको छ। त्यो कुरालाई चाहिँ बुझ्नुस्। अल्बर्ट आइन्स्टाइनको मस्तिष्कमा आएका ग्लियल सेल्सका डेभलपमेन्ट्सहरू उनले जन्मजात ल्याएका होइनन्, अर्थात् उनको आमाको गर्भबाट त्यो लिएर आएको होइन अथवा हुर्किएको बेलामा त्यो बढेको होइन। लठेब्रो थिए आइन्स्टाइन, सबैलाई थाहा छ। 7 वर्षसम्म बोल्न उसलाई अप्ठ्यारो थियो, लेख्न उसलाई अप्ठ्यारो थियो। हामी त 7 वर्षमा चलाक भइसकेका थियौँ, तर हामीभन्दा गोजाङ्रो थियो। उनको अगाडि, हाम्रो अगाडि ऊ गोजाङ्रो अल्बर्ट आइन्स्टाइन। र उनको जुन मस्तिष्कका कोषहरू विकास भयो त्यो जम्मै कोषहरू अध्ययन गर्दा के पाइयो, त्यो त लगातार पछि विकास भयो। जुन एक्स्ट्रा सेल्सहरूको कुरा छन् त्यो उनको लगातार मर्न अगाडिसम्म विकास भएको थियो। मर्न अगाडिसम्म। अब योभन्दा पहिला वैज्ञानिकहरू के भन्ने गर्थे त भन्नाले मस्तिष्कका सेल कहिले विकास हुँदैन, एकचोटि विकास भएको सबै हामीले पढेर आएको, मैले पनि एजुकेसनल सिस्टममा पढाएर ल्याएको, पढेर आएको, सबैले पढेर आउनु भएको। त्यही कुरा हो कि अरू हाम्रो शरीरको सेल्सहरू पनि घटाएपछि फेरि मर्दै जान्छ, आउँदै जान्छ, मर्दै जान्छ, आउँदै जान्छ। यो त चेन्ज हो। 1 वर्षमा 98% ब्रेन यो बढेका सेल्सहरू चेन्ज हुन्छन्, मर्छन्। दिस इज द मेडिकल फ्याक्ट है। तर मस्तिष्क भनेको एकचोटि त्यो सेल बनिसकेपछि मर्दैन, मरेपछि फर्क। त्यसकारण मान्छे बुढा भयो भने जहिले पनि बुढा हुन्छ, कहिले पनि तरुण हुँदैन। पुरानो भयो, अहिले पुरा होइन। पुराना मस्तिष्कको सिद्धान्त के थियो? मस्तिष्क साँद्रुँदै जान्छ, हरेक दिन लाखौं सेल मर्दै जान्छ अनि बुढा हुँदै जान्छ, कमजोर हुँदै जान्छ, बुढा भयो, सवरङ्ग गयो, आँगन भयो, परदेश हुँदै जान्छ भन्ने कुरा थियो। तर यो कुरा अर्ध सत्यको रूपमा वैज्ञानिकहरूले ठोकेर भनेको छ। के अर्ध सत्यको रूपमा? अर्ध सत्य याद सत्य हो। समयानुसार मस्तिष्कका सेल केही न केही ड्यामेज हुँदै जान्छ, तर यसको मतलब यो होइन कि मस्तिष्कका सेल एकपल्ट गइसकेपछि फेरि नआउने भन्ने जुन पुरानो धारणा हो त्यो गलत सिद्ध गरिन्छ। त्यही कारणले गर्दा मेरिन डायमन्डले घोषणा के गरे त भन्नाले मैले महामानव बन्ने, महापुरुष बन्ने, महान आत्मा कसरी चाहिँ जन्मिन्छ भन्ने सूत्र फेला पारे वैज्ञानिक रूपमा मैले सिद्ध गरे भनेर दावा गरे। त्यो पनि किन भन्नाले आइन्स्टाइनको मस्तिष्कमा आएका सेल्सहरू उनी मर्न अगाडिसम्म डेभलप हुँदै थियो। यसको मतलब ब्रेन सेल एकचोटि मरेपछि नयाँ नआउने भन्ने कुरा झुट आउँछ। हेर्नुहोस् है, बडो फेरि गजबको छ। यो कुरा बुझ्नुभयो भने ह्युमन बिइङ चाहिँ त्यही आउँदैन, फेरि अर्को एउटा ट्रान्सफर्मेसनको युग सुरु भएको छ। अहिलेसम्म हामी किन रोकिरहेको त? किन भन्नाले होमो स्यापियन्ससम्म पुग्यो। हामी अहिले होमो स्यापियन्सको रूपमा छौँ, साइन्टिफिक रूपमा हामी चाहिँ कुनै बेलामा हामी एप थियौँ, म्यान एप भनिन्छ जसलाई, अस्ट्रालोपिथेकस, त्यसपछि होमो हेबिलस बन्यो, त्यसपछि चाहिँ होमो इरेक्टस बन्यो र त्यसको जम्प हाम्रो के थियो? होमो स्यापियन्स। तर होमो स्यापियन्स पछि जम्पको कुनै इतिहास छैन। फड्को मार्यो, हेर्नुहोस् त्यहाँ फड्को मार्दै त्यहाँ 4वटा फड्को मारिसक्यो।
अब अर्को खड्को मारेर सुपरम्यान बन्ने कन्सेप्ट छ, धारणा त छ, तर सुपरम्यान बन्नको लागि भूमिका तयार भएको थिएन। तर 1980 मा मान्छे रहँदैन, अब सुपरम्यान बन्छ भन्ने कुरा साइन्टिफिक रूपमा, वैज्ञानिक रूपमा मेरेन डायमन्डले नै अगाडि ल्याएको। किन भन्नाले मस्तिष्कका सेल 90 वर्षको बुढामा पनि फेरि जन्मन सक्छ। यसको मतलब तपाईँ 90 वर्ष पुगे पनि फेरि तरुण भएर बाँच्न सक्नुहुन्छ। Can you imagine it? Can you imagine it? The question to us. किन भन्नाले कि तपाईँ इमेजिन गर्न साथ your life will be transformed forever. You will no more be old. हो, शरीर ओल्ड हुँदै जान्छ, तर तपाईको जोश, चाँगर, creation, creativity, till your death, till the last breath of your death, you will be creative. Can you imagine it? Oh, what are they? Oh, कुलुनी, शायद यो भन्दा ठुलो मेसेज, शायद यो भन्दा ठुलो मानव जातिको लागि ज्ञान र ज्ञानको उपहारहरू नभए। किन भन्नाले मान्छे बुढो वयसले नहुने कुरा बुझ्नु छ, सधैँ तरुण रहने त्यो आत्मालाई चिन्नु छ, एक युद्ध लड्नु छ, आफैलाई जित्नु छ भन्ने कुरा यही हो। मान्छेको अन्तिम युद्ध आफैसँग हो, किनकि सुरुको युद्ध पनि आफैसँग सङ्घर्ष गर्दै मान्छे भयो र त उसको अन्तिम युद्ध पनि आफैसँग जित्ने आफैलाई। जसले आफूलाई जित्न सक्दैन उसले संसारलाई जितेर पनि हार्छ। त्यसकारण मैले प्रचण्डजीलाई यही मञ्चमा भनेको थिएँ कि महामहिम युद्ध कोही मान्छे बाहिर जितेर भित्र हारेका हुन्छन् र कोही मान्छे भित्र हारेर पनि बाहिर जितिरहेका हुन्छन्। त्यसकारण जिन्दगीको स्वाद भनेको बाहिर हार्नु सँग सवाल होइन, भित्र जित्नु कि नजित्नुसँग जोडिएको हुन्छ। यदि तपाईँ आफूलाई जित्न सक्नुभयो भने बाहिर हारेर केही फरक हुँदैन, यदि आफूलाई जित्न सकेन भने बाहिर जितेर केही फरक पर्दैन। त्यसकारण आधा युद्ध मात्रै, जनयुद्ध आधा मात्रै समाप्त भएमा आधा युद्ध त अब लड्ने पालो हो, आफूलाई जित्नु हो। दुनियाँलाई जित्नु भनेको तुलनात्मक रूपमा सजिलो छ, तर आफूलाई जित्न त्योभन्दा 1000 गुणा गाह्रो हुन्छ। किनकि आफू सबभन्दा ठुलो बाधा, दुःखको, पीडाको, समस्याको तपाईँले आजसम्म महान बलबाट रोक्नेको रामबहादुर, हरिबहादुर, श्यामबहादुर कोही पनि होइन तपाईँको विचार। अहिलेसम्म तपाईँलाई पनि कोही मान्छे त यहाँबाट नेपालबाट बाहिरै गएको छ, खोइ सिक्री कसैको हातमा देखिँदैन। नेपालबाट बाहिर जान रोक्ने को तपाईँलाई? बाउले होइन, सिक्री बाली दाइले होइन, भाइले होइन, कसले भन्नाले आफ्नै डर होइन, त्यो भनेको विचार। विचार कसले बाँधिरहेको छ तपाईँलाई? तपाईँको विचार। त्यसकारण विचारलाई नजितिकन संसारलाई जित्ने मान्छे पनि सुखी रहँदैन, ह्याप्पी हुन सक्दैन। त्यसकारण सबभन्दा ठुलो युद्ध भनेको आफ्नो विचारलाई जित्नु, आफैलाई जित्नु हो। त्यो सुरुमा पनि थियो र अन्तमा पनि रहनेछ। र यो कुरालाई विज्ञानसँग जोडेर कुरा गर्ने हो भने इट इज रियली वन्डरफुल फ्याक्ट कि तपाईँको उमेर 90 किन नहोस्, तर तपाईँका मस्तिष्कका नयाँ सेलहरू जन्मिन्छ। न्युरोन्सको कुरा होइन यहाँ, उनले पत्ता लगाएको कुरा ग्लियल सेलको कुरा। किन सेल दुई किसिमको हुन्छ, ब्रेनमा न्युरोन्स र ग्लियल सेल। यो मेरेन डायमन्ड्सको कुरा। मेरेन डायमन्ड्सले मुसालाई एक्सपेरिमेन्ट गरेका थिए। मुसालाई एक्सपेरिमेन्ट गर्दा जुन मुसाले खानु पनि लाउनु त्यति गरेर खानु, पानी अनि चाहिँ पार्टनर, उसले लाउने भनेको पार्टनरलाई नै लाउने। त्यस्तो वातावरण, भोक लाग्यो यहाँ खाना, तिर्खा लाग्यो यहाँ पानी, अनि चाहिँ यौन प्यास लाग्यो यहाँ पार्टनर अल द टाइम। त्यसलाई हामी ऐयासीको जिन्दगी भन्छौँ, रवाफको जिन्दगी। तपाईँलाई चाहिने कुरा कोठाभित्र छ, फोहोरभित्रै छ। याद राख्नु, फोहोर नहोस् भनेर फोहोर यस्तो बनाउँछ, चाहिने कुरा त्यहाँ सबै पाइन्छ। त्यस्तो वातावरणमा हुर्किएका मुसाहरू र सङ्घर्षको वातावरणमा हुर्काइएका मुसाहरू
जहाँ सङ्घर्ष, रोचक सङ्घर्ष, त्यो पनि थ्रेटनिङ स्ट्रगल होइन, त्यो स्ट्रगल चाहिँ इन्ट्रेस्टिङ स्ट्रगल, त्यस्तो इन्ट्रेस्टिङ च्यालेन्जलाई मिट नगरिकन भोजनै नपाउने, च्यालेन्जलाई सङ्घर्ष नगरिकन पार्टनरै नपाउने, उनले जे गरे पनि इन्भाइरोमेन्ट यस्तो बनाइदियो कि सङ्घर्ष नगरिकन खाना पनि नपाउने, पार्टनर पनि नपाउने, केही पनि नपाउने, सङ्घर्ष सङ्घर्ष सङ्घर्ष। त्यस्ता मुसाहरूको मस्तिष्कका सेल्सहरू र सुविधामा हुर्किएका मुसाका मस्तिष्कका सेल्सहरूलाई 3 वर्षपछि परीक्षण गर्दा के पाइयो कि जुन सङ्घर्षमा हुर्किएका मुसाहरू थिए उनीहरूका न्युरोन्सहरू बढ्दै गएको पाइयो, जहाँ कि ती मुसाहरू, ती जसमा सङ्घर्ष थिएन उनीहरूका ब्रेन सेल्सहरू घट्दै गएको पाइयो। 3 वर्ष भनेको मुसाको 3 वर्ष माने मान्छेको 90 वर्ष, याद इक्विभ्यालेन्ट। मुसाको आयु अनुसार 3 वर्ष मुसा बाँच्नु भनेको मान्छे 90 वर्ष बाँच्नु बराबर हुन्छ। अनि 3 वर्ष भनेको 90 वर्ष पुरानो बुढा भयो मान्छेको हिसाबले, त्यो बुढालाई पनि इन्ट्रेस्टिङ च्यालेन्जमा इन्भाइरोमेन्टमा राख्दाखेरि फेरि पनि ब्रेनका सेलहरू पलायो, ग्लियल सेल पलायो। Can you imagine it again? कल्पना गरौँ कि एक ताका के भनेको थियो, एकचोटि ब्रेन सेल मरेपछि कहिले पनि आउँदैन भनेका थिए वैज्ञानिकहरू। तर अहिले के पत्ता लागिरहेछ कि तपाईँको 90 वर्षको उमेरमा पनि नयाँ सेलहरू जन्मिन्छ। अब नयाँ सेल जन्मियो भने बुढा हुने त को नि? के भन्नाले मान्छेलाई बुढा पार्ने यही मस्तिष्कको क्षमता घट्दै गएको थियो, क्यापासिटी घट्दै गएको थियो। अब घट्दैन उसको क्यापासिटी, कहिल्यै घट्दैन, बढ्दै जान्छ, नम्बर उमेर बढ्दै जान्छ। हो, शरीरको क्यापासिटी घट्छ, त्यसमा शङ्का छैन, तर मस्तिष्कको क्यापासिटी घट्नुपर्छ, यो अनिवार्य छ। त्यसैले मान्छे शारीरिक रूपमा कमजोर हुनु बेग्लै कुरा, तर मानसिक रूपमा कमजोर हुनु अनिवार्य होइन। पहिलोचोटि आएको कुरा। अब सुन्नुहोस्, सबभन्दा ठुलो यो घटनाको उपोद्घात त्यो के त कि मस्तिष्क अल्बर्ट आइन्स्टाइनको जहाँ ग्लियल सेल डेभलप हुँदै थियो, त्यो ग्लियल सेल ती मुसाहरूमा पनि देखे जुन मुसाहरूमा सङ्घर्षको वातावरणमा हुर्काइएको थियो। त्यसकारण यदि इन्ट्रेस्टिङ च्यालेन्ज दिने हो भने मुसा पनि आइन्स्टाइन बन्न थालेको देख्यो। क्यान यु इमेजिन? यार मुसा आइन्स्टाइन भने भए हामी नहुने हो। क्यान यु इमेजिन? दिस इज द साइन्स। इभन मुसा के भन्नाले तपाईँलाई महान बनाउने र बेवकुफ बनाउने जम्मै काम तपाईँको मस्तिष्कका कोषहरूमा निर्भर हुन्छ। र त्यो कोष यदि इन्ट्रेस्टिङ च्यालेन्जमा बस्ने हो भने पर्छ। यो मेरिन डायमन्डको कुरा। अब अलिकति म प्रकारान्तरमा अर्को वैज्ञानिकलाई बोलाउँदैछु, कुरा अलिकति माथि लगाउँ। 1998 तिरको कुरा। 1998 मा अमेरिकी वैज्ञानिक, अमेरिकी डाक्टर द्वय एरिक्सन, एलिजाबेथ र ब्रुसले बाँदरमाथि एक्सपेरिमेन्ट गर्न थाले। बाँदरका सेल्सहरूमा एउटा अद्भुत कुरा पत्ता लाग्यो। बाँदरका सेल्समाथि के एक्सपेरिमेन्ट उनीहरूले गरे त भन्नाले के नयाँ सेल्सहरू डेभलप हुनको लागि इन्भाइरोमेन्टले रोल खेल्छ कि खेल्दैन। अनि जङ्गलका बाँदरहरू जुन बाँदरमा भोजनको लागि सङ्घर्ष गर्नु पर्थ्यो, जुन बाँदरलाई बिना सङ्घर्ष, बिना परिश्रम, हाम्रो भाषामा परिश्रम, तर जङ्गलमा त के को परिश्रम? त्यो सङ्घर्षै हो। बडा मुस्किलले भोजन पाउँथ्यो, बडा मुस्किलले, बडा खतरनाकपूर्ण कुराबाट जोगिँदै बल्ल गएर भोजन प्राप्त गर्ने हो जङ्गलमा त। किन भन्नाले बाँदरलाई खाने पनि धेरै प्राणी हुन्छ त्यहाँ। त्यसकारण मान्छे जस्तो सामान्य अवस्थामा त बाँच्न सक्दैन बाँदरहरू। त्यहाँ त जङ्गलमा त जहिले पनि फाइट अर फ्लिट सिन्ड्रोम भनिन्छ, कि भाग्नु पर्ने हुन्छ कि भेड्नु पर्ने हुन्छ, त्यो भइरहन्छ पटक। त्यस्तो जटिल अवस्था जङ्गलमा रहिरहने, त्यस्तो जङ्गलमा रहेका बाँदरहरूको ब्रेनलाई अब मसिन लगाएर स्टडी गरिने। किन भन्नाले त्यतिन्जेल मेसिन राम्ररी डेभलप भइसक्यो।
जुन मसिन हो अहिले पछिल्लो स्पेक्ट डेभलप भएको छ त्यहाँसम्म चाहिँ ब्रेनलाई ट्याक्क कम्प्युटराइज सिस्टममा लगेर बाँदर चाहिँ सङ्घर्ष गर्दा के हुन्छ अनि भोजन पाउँदा के हुन्छ नपाउँदा के हुन्छ सङ्घर्ष नहुँदा उनको ब्रेनको स्थिति के हुन्छ सबै कुरा सरर अध्ययन गर्दै गए सुविधा त्योभन्दा पहिलाका वैज्ञानिक अवस्थामा त्यो सुविधा के मसिन थिएन तर अब सुविधा भयो त्यो मसिनको आधारमा स्टडी गर्दै जाँदा अद्भुत कुरा के पाए त भन्नाले जब जब उनीहरूले सङ्घर्षपूर्ण तरिकाबाट आफ्नो पार्टनर भेटाउँछन् सङ्घर्षपूर्ण तरिकाबाट खाना प्राप्त गर्छन् र सङ्घर्षको वातावरणमा बस्छन् त्यो बेला उनीहरूको न्युरोन्सहरू नयाँ नयाँ डेभलप भएको मसिन यसको अर्थ के कि जिन्दगीभर नयाँ ब्रेन सेल चाहिँ बाँदरमा पनि all you need is again the solution, again the strong. सुविधा होइन सङ्घर्ष त्यतिकै भनेको हो र सङ्घर्ष सुविधा होइन हामी त एकदम सुविधा भोगीहरू सुविधा भयो भने कामै नगर्ने क्यान इमेजिन तर यो परिपाटी नै हो जसको परिणामस्वरूप मान्छेमा न्युरोन्सहरू डेभलप भएको पाइयो किन भन्नाले उसको संरचनाले सुविधा खोज्छ घर सब सुविधा अफिस सुविधा सम्पूर्ण कुरा संसार उसले सुविधायुक्त खोजिरहेको छ अनि सुविधा त हुन्छ तर मस्तिष्कमा च्यालेन्ज नभएपछि इट डज नट ग्रो विकास यो त सम्पूर्ण मानव जातिलाई च्यालेन्ज तिमीले जुन सभ्यता बनायो संसार त राम्रो बन्यो तर स्वयं सिङ्गो मान्छे नराम्रो हुँदैन संसार कति राम्रो छ झलमल छ एभ्रिथिङ इज ओके है म यहाँ बोल्दैछु माइकले चाहिँ त्यो कुरा हो गर्दैछ कति सुन्दर संसार तर जिन्दगीको मामलामा न रोग कम भयो संसारबाट न शोक कम भयो संसारबाट न मानसिक बोझ कम भयो न आत्मसम्मान चुलाउने कुनै बाटो देख्यो मान्छे न शान्तसँग बाँच्न सक्छौ त्यत्रो त उपोको मकिँदै बाहिर झाला लाइट छ लाइम लाइट फ्लड लाइट हेर्नुहोस् किनकि हाम्रो संरचना सङ्घर्षको होइन हाम्रो संरचना सुविधाको चाहे परिवारको अफिसको या सरकारको त्यसकारण अहिलेसम्मको मानव सभ्यतामाथि नै पुनः औँला खड्याउने योग सुरु भएको छ कि तिम्रो सभ्यता तिमी नै सम्हाल्नु यो गलत हो यानी इमेजिन गुरुदत्तले गाएको त्यो गीत सांदर्भिक तो वो भयो कि ये महलों ये ताजों ये तख्तों की दुनिया ये महलों ये ताजों ये तख्तों की दुनिया ये दौलत के भूखे रिवाजों की दुनिया ये इंसान के दुश्मन समाजों की दुनिया ये दुनिया अगर नहीं बचा ये दुनिया पाए न पाएका त नपाएर पीडित छन् पाएका पाएर कहाँ ह्यापी छन् हाँस्न छोडिदिए मान्छे किनकि बाँच्न छोडिदिए इमेजिन इट त्यसकारण सभ्यतामाथिको प्रश्न भयो सरकारमाथिको मात्र होइन शिक्षामाथिको मात्र होइन मानव सभ्यतामाथिको प्रश्न के हामी सभ्यताको नाउँमा एउटा पिंजडामा जक्डिँदैछौँ किनकि सभ्यताले हाम्रो मस्तिष्कको विकासलाई अवरुद्ध गरिदिन्छ दैट्स द पोइन्ट बरु बाँदरको विकास भएको छ किन इमेजिन इट so it is better to be back it's wonderful at least you are free can you imagine awareness और कोई इसको कुरोको चुरो पनि सुन्नुस् भेरी इन्ट्रेस्टिङ चुरो के त भन्नाले कुरोको चुरोै भयो ती बाँदर जो खोरमा हुर्का त्यही जातको बाँदर खोरमा खाना पनि पाइन्छ पार्टनर पनि पाइन्छ सबै आइयासी तलब सुविधा भोगी भन्छन् भत्ता पनि दिइरहेको छ महिना महिना च्याट्टा चिट्ठा परे जस्तै भट्टा परिरहेको छ एभ्रिथिङ इज लाइक द्याट अनि उनीहरूको ब्रेनमा हेर्दाखेरि उनीहरूको ब्रेनमा न्युरोन विकास भयो क्यान यु इमेजिन किनकि एभ्रिथिङ इज देयर
न्युरोन चाहिँ थप विकासै भयो एउटा चरण यो। त्यसकारण जहाँ सङ्घर्ष हुँदैन मस्तिष्कको विकास अब। अनि अर्को कुरो यसको चुरो अझै चुरो छ, चुरोमाथिको चुचुरो चुरो चुचुरो त्यो के त भन्नाले वैज्ञानिक न हो, अब यिनीहरूलाई खाना सुविधा सबै दियो भने उनीहरूको विकास नहुने रहेछ। अब के हुँदो हो रहेछ यदि उनीहरूलाई थर्काएर अब टेन्सन क्रिएट गर्ने, बाँदरलाई पनि एक जमात बाँदरलाई टेन्सन क्रिएट गर्ने, अनावश्यक टेन्सन। जसरी मान्छेको हुन्छ नि टेन्सन डोन्ट मेन्सन भनेर, किन भन्दा टेन्सन भनेर चाहिँ मेन्सनै गर्नु पर्यो। सो यो ओभर टेन्सन स्ट्रेसलाई पनि 3 किसिमको हुन्छ, स्ट्रेस, डिस्ट्रेस र यु स्ट्रेस। स्ट्रेस भनेको सामान्य भयो, यु स्ट्रेस भनेको थोरै टेन्सन जसले चाहिँ तपाईँलाई अगाडि बढ्नु सघाउँछ। तर डिस्ट्रेस भनेको अगाडि बढ्यो फेरि टेन्सन फेरि टेन्सन फेरि टेन्सन फेरि टेन्सन। अफिसमा गयो अफिसको टेन्सन, घरमा आयो घरको टेन्सन, सुत्नु गयो निद्रा लागेन आफ्नै टेन्सन है, बिहान उठ्यो टोयलेटमा मजाले लाग्दैन अर्को टेन्सन। अनि फेरि समाचार पढिन्छ, तपाईँलाई नपुगेको सबै टेन्सन उसले थपेर ल्याउँछ। मेरो कस्तो छ तपाईँलाई टेन्सन पुगिरहेको छैन भने दुनियाँ तपाईँभन्दा खत्तम छ हेर्नुहोस् न। त्यसलाई मिडिया भनिन्छ। अत यो मिडिया भने यो माफिया भयो। किन भन्नाले यसले बाहिर चाहिँ राम्रो रूप र भित्र चाहिँ अपराधी रूप। बाहिर समाचार बाहिरबाट हेर्दाखेरि अब राम्रै समाचार पस्ने जस्तो लाग्ला, तर त्यो समाचार सुनेपछि मान्छे ब्रेकफास्टै पचाउन लाग्छ। उपेन्द्र देवकोटाकी छोरी अपहरण भनेको के त्यस्तो हुँदैन यार? यो उपेन्द्र देवकोटाको छोरी त बस्दैन, मेरो छोरी बस्दैन। समाचार यो समाचार हो कि षड्यन्त्र हो मानवताको विरोधमा? सोच्नुहोस् तपाईँले, त्यो प्रमुख समाचार प्रमुख षड्यन्त्र हो। त्यस्ता समाचार त अलग बुलेटिन निकाल्नु पर्यो, जसले अपराधको बारेमा जानकारी राख्नु पर्थ्यो। अपराध समाचार खत्तम समाचार, पत्रिकाको नाम चाहिँ अखबार भनेर खत्तम वार भनेर खालि खत्तम समाचार मात्रै आउने पत्रिका, ठिक छ। तर हरेक पत्रिकामा अनिवार्य रूपमा, हरेक राष्ट्रिय मिडियामा अनिवार्य रूपमा चाहिँ खत्तमकै समाचार दियो भने मान्छेले बिहान उठ्न साथ त्यहाँ टोयलेट नभएको पीडा सोच्दैन। अहिले चाहिँ अपहरण भएको त्यो पीडा खपेपछि श्वासमा ठिक छ ठिक छु कि त छोरीको हालत किन ल्याने चुरोट ल्या चुरोट त्यतिकै समस्या आइसक्यो। चुरोट तानेर बाँदरको ब्रेनमा त्यस्तै सिचुएसन हुनु त बाँदरको छोरी अपहरण भएको हुँदैन। बाँदरलाई स्ट्रेस दिनु भनेको के त भन्नाले खान टाइममा नदिनु, पार्टनर चाहिँ नदिनु, अनि कहीँ जान नदिनु, केही गर्न नदिनु, अनि
बिचमा चाहिँ माइल्ड भोल्ट करेन्टले मलाई स्ट्रेस उनलाई चाहिँ एक्लै करेन्टले पोलेपछि छोरी अपहरण भएको बराबर। अनि ती बाँदरहरू जसलाई यसरी अनावश्यक स्ट्रेस दिए 24 घण्टा, कति घण्टा रे? 24 hours, in doubt, अहोरात्रि हरनिश। त्यसपछि मेसिनले के देखाएको भन्नाले सम्पूर्ण उनीहरूको ब्रेनको ग्रोथ बढ्नु त कता अब झर्दै गयो, ब्रेन सेल्सहरू ऱ्यापिडली मर्दै गयो। क्यान इमेजिन? त्यसकारण जति बढी टेन्सन हुन्छ त्यति बढी चाहिँ ब्रेनका सेल्सहरू ऱ्यापिडली ड्यामेज हुँदै जान्छ, छिटो बुढो हुन्छ। अनि छिटो बुढो भएपछि क्षेत्र नमर्ने कुरा आउँदैन। यसको सबभन्दा ठुलो मानव जातिमा चाहिँ नमुना के त भन्नाले अल्जाइमर डिजिज, पार्किन्सन र अल्जाइमर दुईवटा यस्तो डिजिज। त्यसमाथि पनि अल्जाइमर विशेषतया जहाँ कि कम्प्लिट मेमोरी भएको। क्यान इमेजिन? किन त भन्दा त्यहाँ ब्रेन सेल्सहरू ऱ्यापिडली ड्यामेज हुँदै गयो। अनि के पनि छ छोरै सम्झँदैन, बाउ सम्झँदैन, दाइ सम्झँदैन, धेरै ऱ्यापिडमा गएपछि त सम्पूर्ण मेमोरी इज वाइप आउट। किन भन्नाले मेमोरीको लागि ब्रेन सेल्सहरू टाढा हुनुपर्छ। अब त्यो ऱ्यापिडली गएपछि जान्छ। किन इमेजिन? अनि यो एल्जाइमर भएपछि नेपालीले त के अमेरिकाले पनि निको पार्न नसकेको कारणले अमेरिकाको सबभन्दा बढी छ। क्यान इमेजिन? मलाई त यो कुरा पढेदेखि बाँदर हुने ठिक लाग्छ। त बन्धु तीनवटा अवस्था बुझ्नुहोस्। यदि सङ्घर्ष त्यो पनि इन्ट्रेस्टिङ सङ्घर्ष, फेरि है त्यो सङ्घर्ष भनेको थ्रेटनिङ होइन, इन्ट्रेस्टिङ च्यालेन्ज। यहाँ शब्दमा यताउता नपार्नु। यदि इन्ट्रेस्टिङ च्यालेन्ज जीवनमा जोड्न सक्यो, सङ्घर्ष जोड्यो भने ऱ्यापिडली गर्दै के रहेछ तपाईँ बुढाबुढी हुन्छ होइन। इन्ट्रेस्टिङ च्यालेन्ज भएन भने ब्रेन सेल्सहरू बिस्तारै घट्दै जान्छ। किनभने त्यो प्रक्रिया पनि हो, प्रकृति घट्दै जान्छ। अनि थ्रेटनिङ च्यालेन्जमा पर्यो, जस्तै मानव जातिको लागि त्यही पीडा, टेन्सनै टेन्सन। जाँचमा पास नभएको टेन्सन, अनि पास भइसकेर जागिर खाएपछि पेन्सनको टेन्सन, जहिले पनि टेन्सन हो। अनि त्यो जहिले पनि टेन्सनले के ब्रेन सेललाई ऱ्यापिडली ड्यामेज गर्दै, जसको कारणले गर्दा यसको सबभन्दा ठुलो नमुना मैले पनि अल्जाइमर डिजिजको रूपमा। अब अल्जाइमर डिजिज त अझै थोरैलाई लागिरहेको छ, तर ब्रेन सेल ड्यामेज भएको कारणले गर्दा अनि बुढो भएपछि मैले अल्छी लाग्छ, उसलाई केही गर्न मनै लाग्दैन, केही गर्न चाहिँ मैले लिङ्कै गर्दैन। ऊ बगीको घोडा जस्तै एकदम थोरै मात्रै मेमोरीले ठाउँ दिन्छ, धेरै डाइनामिक हुँदैन मेमोरी बुढा भएपछि। तर यो परमात्माको कारणले र प्रकृतिको कारणले होइन, हाम्रो लाइफस्टाइलको कारणले हो, सबभन्दा सुखद समाचार। त्यसकारण तपाईँ अल्जाइमर भएर मर्नुपर्छ अथवा पर्दैन भन्ने कुरा योर चोइस। तपाईँले कस्तो वर्तमानमा जिन्दगी रोज्नुहुन्छ? तपाईँको जिन्दगीको अहिलेको रोजाइ के हो? सङ्घर्षमय जिन्दगी रोज्दै हुन्छ या सुविधामय जिन्दगी रोज्दै हुन्छ? त्यसबाट तपाईँ कुन रोगमा सिद्धिन्छ भन्ने कुरा कहिले किन माग्दैन हो। यो कुरा मैले भन्दैछु कि ती वैज्ञानिकहरूले पत्ता लगाए, अमेरिकी वैज्ञानिकहरूले, जसलाई चाहिँ ब्रोस र मैले एरिक्सन भने, यो बाँदरमाथिको एक्सपेरिमेन्ट। अब एक्सपेरिमेन्टको क्रमको अन्तिम कडी, ब्रेन एक्सपेरिमेन्ट क्रमको अन्तिम कडी के त भन्नाले फ्रेजगेटको कम्पनी, जसले स्विडेनको विश्वविद्यालयमा एक्सपेरिमेन्ट गरे एउटा टिमले, फ्रेडगेट टिम। उनीहरूको एक्सपेरिमेन्ट के थियो त भन्नाले यो मस्तिष्कको सेल्सहरू साँच्चै पहिलाका वैज्ञानिकहरूले दावा गरे जस्तै बढ्ने हो कि होइन। त्यसकारण उनीहरूले के गरे त भन्नाले मान्छे 50 वर्षमा 60 वर्षमा अझ त्योभन्दा कम उमेरमा मरेकाहरूको एक्सपेरिमेन्ट गरे। मरेकै मान्छेहरूको ब्रेनका सेल्सहरू उनीहरूको पहिलाको लाइफको आधारमा काट्दै
चिर्दै सङ्घर्षपूर्ण जिन्दगी बिताउने अनि अल्छी जिन्दगी बिताउने मुर्दाहरू, सङ्घर्ष बिताउँदै मरेकाहरू है, अल्छी भएर मरेकाहरू, इन्ट्रेस्टिङ च्यालेन्ज हुँदा हुँदै पनि विभिन्न कारणले मरेकाहरू, अनि उनीहरूले खोज्न थाले भराइटिज रूपमा। त्यो खोज्न थाल्दा पनि सबभन्दा ठुलो ठोकेरै प्रमाण के आयो त भन्नाले आखिर मान्छेको ब्रेन सेल्स भनेको सङ्घर्ष बनाए आधार हुँदो रहेछ। जो मुर्दा जो मरिसकेका छन् उनीहरूको ब्रेन सेल्सहरू अरूको तुलनामा बढी नै थियो। त्यो भनेको उनीहरूको पास्टमा मर्न अगाडिको जिन्दगीमा उनीहरू सङ्घर्षशील र जसको जीवन सुविधाभोगी थिए उनीहरूको ब्रेन सेल्सहरू सबभन्दा बढी ड्यामेज भएको पाइयो। र यसरी फ्रेज गेटको यो सिस्टमले अन्तिम रूपमा वैज्ञानिकहरूलाई एउटा नयाँ शब्दावली नै ल्याउनलाई बाध्य गराइदियो। अब ब्रेनलाई के भनिन्छ? पहिला ब्रेनलाई फिक्स, यो मस्तिष्क भनेको माटो जस्तै एकचोटि त्यहाँ गएर चाहिँ त्यही रहन्छ अझै नचलासम्म भने जस्तै थियो। यो चेन्ज नहुने, के भन्नाले यो मर्दै जान्छ बिस्तारै, तर चाहिँ यो यसमा चाहिँ केही हलचल आउँदैन भन्ने थियो, खासै हलचल आउँदैन। तर अबका वैज्ञानिकहरूले अब पुरानो सम्पूर्ण विचारलाई फालेर नयाँ ब्रेनको बारेमा के कुरा ल्याएको छ? ब्रेन प्लास्टिसिटी। दिस इज द न्यू फ्रेज, न्यू शब्द। ब्रेन प्लास्टिसिटी भनेको जस्तै प्लास्टिकलाई तपाईँले चाहिँ जसरी पनि मोड्नुहुन्छ, तोड्न सक्नुहुन्छ, पताउनुहोस् जस्तो पनि आकारमा आउँछ, त्यस्तै हाम्रो यो मस्तिष्कलाई, यो ब्रेन सेल्सलाई पनि, यो मस्तिष्कलाई पनि तपाईँ जे पनि गर्न सक्नुहुन्छ। यु क्यान डु वाट एभर यु वान्ट, इट डिपेन्ड अन। त्यसैलाई ब्रेन प्लास्टिसिटी भनियो। किन भन्नाले माइक्रोस्कोपबाट हेर्दा, मेसिन लगाएर हेर्दा, स्पेक्ट जस्ता, पेट जस्ता मेसिन fMRI-बाट हेर्दाखेरि के पाइयो त भन्नाले ब्रेन भनेको कस्तो त भने एउटा जीवन्त पदार्थ जस्तो नाचिरहेको हुन्छ। क्यान यु इमेजिन? इट इज डुइङ अलवेज लाइक दिस। अब मैले गरिरहेको यो ब्रेन युनिट ब्रेन युनिट जहिले पनि अब हामीलाई कस्तो लाग्छ? ब्रेन अब उमेर भर फेरि उमेर भर ढ्याङ आफै ढलेर जान्छ। अब आएर चाहिँ वैज्ञानिकहरूले के पत्ता लगाए? त्यस्तो होइन ब्रेन, लाटोभङ्ग। ब्रेन अलवेज ग्रोइङ, त्यसकारण बिस्तार ब्रेन सेलहरू नाचिरहेको। क्यान यु इमेजिन? हाम्रो मस्तिष्क चलिरहेको हुन्छ, या त्यो बढिरहेको हुन्छ या त्यो डलिरहेको हुन्छ, समाप्तितिर गइरहेको हुन्छ। अब बढिरहेको मस्तिष्क हो भने तपाईँ जहिले पनि तर्नु, जहिले पनि सृजनशील, 80 होस् 90 होस् 100 होस् केही फरक पर्दैन। शरीर अझै कमजोर होला तर मन जहिले पनि चाँगा उडिरहेको हुन्छ। शरीर चाहिँ समयअनुसार अलिअलि कमजोर हुँदै जान्छ। अब यस्तो जिन्दगी बाँच्ने कि अथवा चाहिँ बिस्तारै लडेर मर्ने जिन्दगी बाँच्ने भनेको हाम्रो चोइसमा होला। बुझ्नुभयो होला यहाँहरूले कि फ्रेज गेटको यो अन्तिम निष्कर्षबाट नै आएको कुरा ब्रेन प्लास्टिसिटीका कुराहरू आए। यसको मतलब के त? ब्रेन प्लास्टिसिटी भनेको कि तपाईँले चाहनुभयो भने ब्रेनलाई चाहिँ बढाउन पनि सक्नुहुन्छ। अब चाहेन भने चाहिँ अथवा चाहिँ तपाईँले उल्टो चाह्यो भने यो घट्दै पनि जान्छ, समाप्त हुँदै जान्छ। यसलाई ब्रेन प्लास्टिसिटी। अब जाँदै अब न्युरोन्सको अलिकति कुरा भन्नु, यो त होल ब्रेनको कुरा भन्नु। न्युरोन्स भनेको ब्रेनको एकाइ, त्यसको सङ्ख्या खोपडीभित्र पहिला 1 अरब बनिन्थ्यो, अब 1 खरब। गन्ने तरिका पनि फरक हुँदै रहेछ। पहिलाका वैज्ञानिकहरूले, अब मैले माइन्ड टेक्नोलोजी स्टडी गरेको 20 वर्ष भयो, 20 वर्ष अगाडिसम्म मैले 1 अरब 15 अरब भनेर पढ्दै थिएँ। बिचमा 15 अरब छ है ब्रेन सेल, कतिलाई पढाएँ पनि थिएँ। अब नयाँ एक्सपेरिमेन्टले के कहाँ 15 अरब 1 खरब गाँठो म त खरबपति भने एक खरब। त्यो खरबलाई नबुझेपछि मान्छे खरानी हुँदो रहेछ। त्यही ब्रेनको कारणले गर्दा अब खरानी कसरी हुन्छ यसको कहानी पनि सुन्नुहोस्। एउटा ब्रेन सेलभित्र के हुन्छ त भन्नाले ब्रेन सेललाई न्युरोन भनिन्छ। त्यो न्युरोनका हातहरू हुन्छन्, यस्ता हात एउटा सेलको 10,000 वटा हुन्छ। क्यान यु इमेजिन? कतिवटा? 10,000 एउटा सेलमा। त्यसलाई डेन्ड्राइट्स, एक्सन र सिनाप्सिस 3वटा हुन्छ। त्यसका पनि ब्रान्चेसहरू। सबभन्दा लामो एक्सन,
अनि त्योभन्दा अलिकति छोटो डेन्ड्राइट अनि साना साना चाहिँ टुप्पा टुप्पाहरू टुप्पा टुप्पाहरूलाई चाहिँ ब्रेन स्टेम पनि भनिन्छ अथवा त्यो डेन्ड्राइट्सको चाहिँ टुप्पो भयो। अब यसरी डेन्ड्राइट्सको सङ्ख्या एउटा सेलमा झन्डै 10,000 भनेपछि हाम्रो ब्रेन सेलमा यो तारहरू नि डेन्ड्राइट्स पनि त्यसको सङ्ख्या चाहिँ नेपालीमा चाहिँ 10 नील भन्दा बेसी हुन्छ। 10 नील भनेको त हामीले अब कहिले गन्न थाल्यो भने मान्छे मर्नु देख्छ। गन्दा गन्दा आफ्नै गराउन थाल्छ। यत्रो बढी चाहिँ हातखुट्टाहरू किनकि हाम्रो ब्रेनमा यहाँभित्र ओहो अब यो हात 10,000 वटा हातको काम के त दुईवटा हातले त प्रे भन्छ 10,000 के मात्रै भन्नु अब 10,000 अब त हातको कुरा चाहिँ सुन्नुहोस् यो हातमा उनीहरूको बमै बम हुन्छ पुरा हात चाहिँ बम भनेको केमिकल बम हुन्छ। त्यो केमिकल पाएको पुरा काम भिडेर बसेको हुन्छ। किन भन्दा तपाईँको न्युक्लियस हुन्छ बिचमा अनि उसले चाहिँ केमिकल उत्पादन गर्छ अनि त्यो केमिकल पुरा बम हो अनि एउटा हातले बम फाल्छ अर्को चाहिँ न्युरोनलाई बम हानिदिन्छ विदिन अ माइक्रो सेकेन्ड पुरा ब्रेनलाई चाहिँ सूचना भइसकेको हुन्छ। सुसूची हेर्नुहोस् पुरा शरीरले चाहिँ सूचना पायो। के सूचना पायो हजुर म यो काम गर्छु सक्छु म उदाहरण भयो इन्फर्मेसन के दिएँ मैले गर्छु मैले त्यो अमेरिकाको टावर उडाइदिन्छु मैले भनेको बिन लादेनको मान्छेले मैले भने प्रेन्सियल कम भयो भने फेरि मैले पनि ठान्नु होला अब के भयो हेर्नुहोस् बिन लादेनका ती पाइलटहरूको के भयो उडाइदिन्छु म सक्छु कहाँ नसक्नु सक्छु अल्लाह की कसम हम ये साले को जीने नहीं देंगे। अब त्यसले कसम खाँदा के भयो त ब्रेनमा हेर्नुहोस् कसम त कहिले खायो तर ब्रेनभित्र के हुन्छ त त्यो बेला भन्दा त्यो कसम खान साथ ब्रेन सेलमा यहाँबाट चाहिँ केमिकलहरू भयो त्यो केमिकल चाहिँ खास गरी सेरोटोनिन त्यस्ता केमिकलहरू 53 किसिमका हुन्छन् अहिलेसम्म पत्ता लाग्यो 53 वटा केमिकल मध्ये एउटा चाहिँ सेरोटोनिन आयो यहाँबाट बाङ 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 सेरोटोनिन हानेपछि चाहिँ विदिन माइक्रो सेकेन्डमा चाहिँ अब तुरन्तै चाहिँ ब्रेनलाई चाहिँ सूचना दियो म सक्छु। अब यो सम्पूर्ण ब्रेनलाई सक्छु भन्नासाथ यो ब्रेनका सेल्सहरू यो के ब्रेनले केमिकल निकालेको जुन छ नि जसले चाहिँ सूचना दियो त्यो केमिकलहरू रगतको धारमा हुन्छ। रगतको धार हाम्रो सारा शरीरमा नसाको माध्यमबाट जोडिएको छ हरेक एउटा क्यालोमा यहाँ यो रौँमा पनि जोडिएको छ। रगतका धार त्यो रौँको चाहिँ टुप्पो तलसम्म त डेफिनेटली जान सक्दैन रौँमा भन्न सक्दैन तर त्यहाँ तलसम्म त छ न त रौँ त्यहाँ टिक्नै सक्दैन त्यहाँ सबै ठाउँमा वायर्ड पुरा यहाँ मैले भर्खरै मात्र सूचना दिएँ मैले सक्छु त्यो अमेरिकाको टावर उडाइदिन्छु भनेको थिएँ भन्नासाथ चाहिँ मैले माइन्ड क्रिएट गरेँ अनि केमिकल के आयो सेरोटोनिन सक्छ भनेर आयो भन्नासाथ चाहिँ पुरा शरीरमा चाहिँ सेरोटोनिन आयो सेरोटोनिनले इन्फर्मेसन चाहिँ के दिए त भन्दा सेलहरू हे तैँले चाहिँ त्यो चाहिँ उडाइदिन सक्छस् है सक्छ होल सेल इज युनिटेड यो चाहिँ राष्ट्रिय गीत गाएर जस्तै सबैले एउटै स्वरमा गीत गाउँछ अमेरिकाको टावर उड्छ ट्विन टावर उड्छ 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 पुरा शरीरले चाहिँ गायो। अब मलाई रोक्नेको मलाई मृत्युदेखि डर लाग्यो। अब एउटा कुरा याद राख्नुहोस् व्हाट इज द फियर fear is nothing but lack of preparation when you are prepared for anything else you are fearless यो फिर के गर्छ जुन चीजमा म डराउँछु नि कतिलाई त बिहे गर्छु भने चाहिँ डराउँछ किन बिहे गर्नमा किन डराएको भन्नाले प्रिपेयर भएपछि त बुझ्नै नमिल्ने मलाई नभए चाहिँ डर अब कतिलाई जागिर खान डर लाग्छ जागिर खान त्यतिकै डर लाग्ने मान्छे पनि धेरै छन् किन भन्नाले प्रिपेयर नभए त्यसकारण
डर कहिले पैदा हुन्छ त मान्छेलाई भने यदि साइकोलोजिकल रोगले आयो भने के कुरा, यदि रोग होइन भने यसको मतलब के त भन्नाले उ प्रिपेयर छैन। म जुन मामलामा प्रिपेयर हुन्छ त्यहाँ मात्रै डर हुन्छ। जब गङ्गालाल शहीद गङ्गालाललाई चाहिँ देशमा प्रजातन्त्र ल्याउने निरो थियो, म नभए मेरा छोराहरूले ल्याउँछ लजा है, त्यसका उनलाई चाहिँ तेरो बाउलाई हान भनेर चाहिँ छाती थाप्ने हान तेरो बाउ ओहो मान्छे मर्दा भनेर सेपल्ट पनि 1 सेकेन्डमा सेपल्ट डराउनु मेरो चाहिँ अब उनलाई चाहिँ माफी माग भनेको माग्दैन हान तेरो किन why? Because of the information यसको लागि मर्न गएको छु। I have accepted the death. That's why I'm out of fear. Whenever you accept anything else, you are out of fear. जब तपाईले कुनै कुरालाई स्वीकार गर्नुस् तपाई डर मुक्त हुन्छ। त्यसैले मान्छेहरु प्रेममा मर्न र मार्न तयार हुनुहुन्छ। के भन्नाले प्रिपेयर हुन्छ। त्यसकारण मृत्युदेखि बचाएर पनि डर लाग्दैन यदि प्रिपरेसनमा जाने हो। प्रिपेयर छैन भने मृत्युदेखि त के चिप्लेर हेरेर चिप्लेर देखेर मुसा देखेर साङ्लो देखेर त्यो प्रिपरेसन नगर। When your mind is completely prepared, म जे हुन्छ स्वीकार गर्छु तयार छु भने पुरा शरीर तयार हुन्छ। त्यो बेला चाहिँ जंगलमा चाहिँ बाघले चाहिँ पप्प खाइदिन आयो भने डर किन हेर्नुस् त अहिले चाहिँ इराकमा तपाईले देखिरहनु भएको छ दिनदिनै चाहिँ आत्मघाती आक्रमण भइरहेको हो। किनभने शरीर तयार हो। मलाई प्रोफेसनल हो त्यसकारण यो हात 10,000 वटा हातले केमिकल दिन्छ उसको त्यही केमिकलको कारणले गर्दा अब उनले समाचार पाए र त्यही केमिकल निस्काएर यहाँ गर्दा त्यो ढाडमा आउँछ। त्यसले चाहिँ सारा शरीरलाई तयार पारिदिन्छ अनि जे गर्न पनि तयार हुन्छ। यो वास्तविक कुरा हो। अब यसको उल्टो के हुन्छ त? यसको उल्टो चाहिँ हामी जस्ता मान्छे सक्ने कुरा हामीले बातमा जन्मेका के काम गर्छ हाम्रो काम गर्छ कहाँ सक्दैन। जब तपाईले सक्दैन भन्नुहुन्छ नि अब के हुन्छ हेर्नुहोस् त्यहाँ ब्रेन सेलमा हलचल जान्छ। सक्दिन भन्न सक्ने ए के रे सक्दैन रे अब बम हान्छ। अब बम कुन चाहिँ अहिलेको बम होइन अहिले त सक्ने बम किन सक्ने बम त्यसलाई चाहिँ कार्डी जोन भनिन्छ केर्टी जोन भनिन्छ। याद राख्नुहोस् न हेर्नु न म कथा भन्दैछु न विज्ञान भन्दैछु कसरी चाहिँ युग बदल्दैछ त्यसको विज्ञान भन्दैछु। त्यसकारण यो खेलको कुरा होइन यो कथाको कुरा होइन यो मानव जातिको व्यथासँग जोडिएको तथ्य हो। कार्डी जोन इट इज नोन एज कार्डी जोन। अनि सक्दिन कहाँ सक्छु मेरो काम हो के भन्ने जस्तो आउँछ सक्ने। अब कति मान्छेलाई सक्दैन भने चाहिँ बाउले राति जाने आमाले राति जाने गाडीले जाने आजीले जाने तर सक्दैन मैले पहिले भने त्यस्तो अवस्थामा यो मलाई काम गर्छ। यो मलाई मैले काम गर्छु किन भन्नाले उनले इन्फर्मेसन दिन सक्दैन भन्ने आशा अब बम के हाल्यो कार्डी जोन हानेपछि पुरा ब्रेनमा इन्फर्मेसन के जान्छ सक्दैन नसक्ने रे नसक्ने। अनि नसक्ने भनेपछि पुरा शक्ति आउनु पर्ने अब शक्ति आउँदैन। इन्सुलेटरको काम गर्छ सेल्समा इन्फर्मेसन चाहिँ के जान्छ त भन्दा नसक्ने इन्फर्मेसन जान्छ। देन नसक्ने भनेपछि ए बाउ जाऊ ए जाऊ जाऊ मलाई मार्दिन्छु मैले त्यस्तो गर्थेँ। मेरो उदाहरण बुवाले चाहिँ फलाना मान्छे काम गरेर फलाना काम गरेर आऊ भनेर मलाई अराउनुहुन्थ्यो सानोसँग। मन नै नपर्ने ठाउँमा पठाउँदाखेरि एउटा त घाँदै जानु सक्छ। अनि घरबाट निस्क्यो लङ्गरबाट खेलेर आधा घन्टा जति लङ्गरबाट तास खेल्यो घरमा छैन भनेर मैले झुटो बोलिरहेको बाध्य छैन म भेटी
बाटोमै सानो बेलाको कुरा अनि फर्कँदा